अमेरिकी संसदकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमण क्षयीकरण हुँदै गरेको अमेरिकाको एक ध्रुवीय प्रभावलाई अक्षुण्ण राख्ने रणनीतिको अभिष्ट भएको र यसको झलक अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सालिभानले सन् 2019मा दिइसकेका कुरा विभिन्न समाचार पत्रहरूमा विश्लेषकहरूले बताउने गरेका छन्। त्यसो त एक चीन नीतिलाई परित्याग गरी ताइवानको स्वतन्त्रतालाई समर्थन गर्न अमेरिकाका नव उदारवादीहरूले राखिरहेको मागलाई पेलोसीको भ्रमणले औपचारिकता दिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पेलोसीको ताइवान भ्रमण र अमेरिकाले चालेको चालसँगै के चीनले तत्काल ताइवान युद्ध गर्ला, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। हुन पनि अमेरिकी सुरक्षा नीतिमा चीनलाई समकक्षी प्रतिस्पर्धीका रूपमा चित्रित गर्ने गरिएको छ र चीनको घेराबन्दीका लागि हिन्द प्रशान्त रणनीति ल्याइएको छ। तर चीन अमेरिकाका लागि खतरा हो भन्ने विषयमा अमेरिकीहरूलाई आश्वस्त तुल्याउन दोस्रो विश्वयुद्धमा जापानले गरेको पर्ल हार्बर आक्रमण जस्तो कुनै घटना आवश्यक रहेको अमेरिकी सुरक्षा वित्तमा चर्चा हुने गरेको छ। यदि पेलोसीले ताइवानको भ्रमण गर्दा उनको विमानमाथि चिनिया सेनाले आक्रमण गरेको भए त्यस्तो क्षण निर्माण हुन सक्थ्यो। ताइवानको भूमिमा नटेक्दै पेलोसीमाथि आक्रमण गर्ने चीन अमेरिकाको राष्ट्रिय सुरक्षाका लागि सबभन्दा ठूलो जोखिम हो भनी अमेरिकाले भाष्य निर्माण गर्न पाउँथ्यो। तर अमेरिकाले बिछ्याएको यो जालमा चीन फसेन। आफूलाई संयमित राख्दै चीन कठोर चेतावनी र सैन्य अभ्यासमा सीमित रह्यो। अब अमेरिका चीनलाई राष्ट्रिय सुरक्षामाथिको जोखिमका रूपमा प्रस्तुत गर्न अझै लागि पर्नेछ। त्यसको तयारीका रूपमा अमेरिकी सिनेटरहरू बब मेनेन्डेज र लिन्डसे ग्राहमले ताइवान पोलिसी एक्ट अफ 2022 माथिल्लो सदन सिनेटमा पेश गरेका छन्। उक्त विधेयकले ताइवानका विषयमा अमेरिकाले अहिलेसम्म लिँदै आएको नीतिमा आमूल परिवर्तन गर्ने बताइएको छ। अमेरिकाले ताइवानलाई उपलब्ध गराउन सक्ने प्रतिरक्षात्मक हतियार प्रणालीको संख्या बढाउन विधेयकले सहयोग गर्नेछ। क्विन्सी इन्स्टिच्युट नामक अमेरिकी थिङ्क ट्याङ्कका माइकल स्वाइनले यस विधेयकले एक चीन नीतिलाई धुजा बनाउने बताएका छन्। यसरी ताइवानलाई थप हात हतियारले सुसज्जित बनाएर चीन विरुद्ध लडाउने अनि उक्त लडाईँलाई लामो समयसम्म तन्काएर चीनलाई कमजोर गराउने अमेरिकाको रणनीति देखिन्छ। युद्ध लम्बिँदै गएमा राष्ट्रपति सी जिनपिङ प्रति चिनियाहरूको विश्वास गुमेर सत्ता परिवर्तन हुने सपना पनि अमेरिकाले देखेको छ। यो ठ्याक्कै युक्रेनी मोडेलको प्रतिरूप हो। युक्रेन सङ्कटको चुरो सन् 2014मा अमेरिकाले किएभमा गराएको सत्ता परिवर्तनमा भेटिन्छ। रुस र युरोप दुवैसँग सन्तुलित सम्बन्ध राख्नुपर्छ भन्ने भिक्टर यानुकोभिचलाई युरो मैदान कु मार्फत अपदस्थ गरी अमेरिकाले रुसका घोर विरोधी दक्षिणपन्थीहरूलाई सत्तामा पुर्याएको थियो। त्यही तरिका अपनाएर अमेरिकाले ताइवानको सत्तारूढ दल डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी डीपीपीलाई ताइवान स्वतन्त्रताका लागि भड्काउने सम्भावना छ। ताइवान संसारको सबभन्दा स्वतन्त्र स्थानमध्ये एक हो भनी पेलोसीले त्यसको छनक दिइसकेकी छन्। यता डीपीपीले पनि सन् 1992मा परिभाषित गरिएको एक चीन नीतिलाई अस्वीकार गरी स्वतन्त्रताको अभिलाषालाई जीवितै राखेको छ। रुसले लक्ष्मण रेखाका रूपमा परिभाषित गरेको युक्रेनलाई समेत अमेरिकाले नेटोमा लाने प्रयास गरेपछि रुस आक्रोशित भई युक्रेनमाथि आक्रमण गरेको थियो। युक्रेनलाई नेटोमा जोड्ने प्रपञ्च सन् 2014को कुपछि संविधानमै उल्लेख गरी औपचारिकता दिएको स्मरणीय छ। त्यसैगरी अमेरिकाले जापान, दक्षिण कोरिया, फिलिपिन्स र ग्वाम जस्ता स्थानबाट चुनौती तेर्स्याउँदा मात्र पर्याप्त नहुने ठानेर चीनको लक्ष्मण रेखाका रूपमा रहेको ताइवानलाई उपयोग गर्न खोजिरहेको छ। त्यसैको सिलसिलामा ताइवानलाई थप सैन्य सहयोग गर्ने र उस्तै परेमा एक चीन नीतिलाई विधिवत रूपमै अन्त्येष्टि गर्ने अमेरिकाको योजना हो। अमेरिकी संस्थापन युद्धप्रेमी छ किनकि युद्ध हुँदा त्यसका घटकहरूले हात हतियार बेचेर कुस्त नाफा कमाउन पाउँछन् अनि युद्ध मार्फत नै संसारभरि प्रभुत्व जमाउन अमेरिकीहरूलाई सहज हुन्छ। मध्यम शक्ति भएका मुलुकहरूमा पुगेर अमेरिका युद्ध गर्छ भने रुस र चीन जस्ता महाशक्ति मुलुकहरूसँग ऊ छद्म युद्ध अर्थात् प्रोक्सी वार गर्ने गर्छ। युक्रेन प्रोक्सी वारको उम्दा उदाहरण हो। युक्रेनको भूमि उपयोग गरी रुसलाई हदैसम्म जिस्क्याएपछि रुसले प्रत्याक्रमण गरेको हो। ठिक त्यसैगरी अमेरिकाले चीनमाथि घात गर्नका लागि ताइवानलाई तयार पारिरहेको छ। ताइवानको भूमिमा चीन विरुद्ध प्रोक्सी वार गर्न अमेरिका उद्यत देखिन्छ।
चीनले ताइवानमाथि कुनै किसिमको सैन्य कदम चालोस् भनी उत्तेजित बनाउनका लागि हतियार सहयोग गर्ने अनि आफ्ना सांसद तथा कर्मचारीलाई ताइवान पठाउने काम अमेरिकाले गरिरहेको छ। चीन अमेरिकाको यस जालमा परेको त छैन, तर ताइवान क्षेत्रमा सैन्य अभ्यास तथा ताइवानमाथि आर्थिक प्रतिबन्ध मार्फत आक्रोशलाई अभिव्यक्त गरिरहेको छ। चीनले तत्कालै ताइवानमाथि आक्रमण गरेको भए अमेरिकाले चीन ताइवान मात्र नभई संसारका लागि नै जोखिम हो भन्ने अवसर पाउँथ्यो अनि लोकतान्त्रिक ताइवानको रक्षा गर्ने मसिहाका रूपमा आफूलाई प्रस्तुत गर्ने मौका पनि उसले पाउँथ्यो। तर चीनले संयम अपनाएर त्यो अवसरबाट अमेरिकालाई वञ्चित गरेको छ। तथापि चीनलाई युद्धका लागि उत्तेजित पार्न अमेरिकाले कुनै कसर बाँकी नराख्ने देखिन्छ। सकेसम्म आफू नलड्ने र ताइवानीलाई नै लडाउने उसको रणनीति हो। तर चीनसँग प्रत्यक्ष भिडन्तको अवस्था आएछ भने चीनिया अर्थतन्त्र र राजनीतिलाई स्थिरताबाट नष्ट गर्ने अमेरिकाको सोच देखिन्छ। चीनको अर्थतन्त्र ध्वस्त हुँदा संसारभरिको अर्थतन्त्रमा असर पर्नेछ। तर अमेरिकाले आफ्नो अर्थतन्त्रलाई जोगाउनका लागि कदम चाल्न खोजेको छ। चीनिया आपूर्ति श्रृङ्खलाबाट स्वतन्त्र हुने रणनीति अमेरिकाले अख्तियार गर्न थालेको छ। ट्रम्प प्रशासनले चीन विरुद्ध लगाएको व्यापार युद्ध त्यसैको परिणाम थियो। अहिले बाइडेनको कार्यकालमा डेमोक्रेटिक पार्टी र विपक्षी रिपब्लिकन दुवै मिलेर अमेरिकामा सेमिकन्डक्टर उत्पादनलाई अभिवृद्धि गर्न सहायता गर्ने चिप्स विधेयक पारित गरेका छन्। त्यसमा राष्ट्रपति बाइडेनले हस्ताक्षर गर्न मात्र बाँकी छ। चीन र ताइवानबाट विद्युतीय सामग्रीमा उपयोग गरिने सेमिकन्डक्टर मात्र नभई अरू धेरै वस्तु आयात नगर्ने रणनीति अमेरिकाले बनाएको छ। त्यसका साथै विगत केही वर्ष यता अमेरिकामा व्यापक रूपमा चीन विरोधी भाष्य निर्माण गरिएको छ। चीनले अमेरिकाको उद्योग व्यवसाय नष्ट गरेको भन्दै ट्रम्पका सल्लाहकार पिटर नाभारोले डेथ बाई चाइना नामक पुस्तक र फिल्महरू नै प्रकाशित गरेका छन्। अमेरिकाको प्रतिष्ठित सर्वेक्षण संस्था प्यूले गरेको पछिल्लो सर्वेक्षणमा सहभागी 2/3 अमेरिकीले चीनप्रति नकारात्मक धारणा व्यक्त गरेबाटै चीनलाई शत्रु राष्ट्र र जोखिमका रूपमा अमेरिकी संस्थापनले गर्न खोजेको चित्रणको योजना सफल भइसकेको देखिन्छ। कोभिड महामारी सुरु भएपछि त झन् चीनलाई त्यसका लागि दोषी ठहर गर्दै चिनिया मूलका मानिसमाथि अमेरिकाका विभिन्न शहरमा भौतिक आक्रमणका घटना हुनुले पनि चीन विरोधी माहौलले जरा गाडिसकेको देखिन्छ। अब त्यही विरोधी माहौललाई एक कदम अघि बढाएर चीनलाई युद्धमा उद्यत गराउन अमेरिकाले ताइवानमा पासा फ्याँकेको देखिन्छ। पेलोसीको भ्रमण त्यसैको एक हिस्सा हो। पेलोसीलाई ताइवानको भूमिमा टेकाएर अहिले अमेरिकाले चीन विरुद्ध आफ्नो रणनीतिक चाल चालेको छ। अब त्यसको जवाफ फर्काउने चुनौती चीनलाई छ। हुन त यस प्रकरणले सीलाई ताइवान पुनर्एकीकरण गर्ने लक्ष्य शीघ्र हासिल गर्न दबाव समेत दिनेछ। त्यसो त अहिलेसम्म अमेरिकी अर्घिल्याई भाषिक चेतावनी मार्फत मात्र जवाफ फर्काइरहेको चीनले आर्थिक तथा सैन्य उपाय अपनाउनु पर्ने अवस्था आएको चिनिया विश्लेषकहरू बताउँछन्। तर चीनले कस्तो जवाफ फर्काउला भनी पूर्वानुमान गर्न सकिन्न, किनकि तातो प्रतिक्रिया नजनाएको चीनले कालान्तरमा अमेरिकालाई भुच्चुकमै हानेर थला पार्ने रणनीति अपनाउने योजनामा छ। त्यो भनेको आर्थिक क्षेत्र हो। कोभिड महामारी तथा रुस युक्रेन द्वन्द्वका कारण अमेरिकी अर्थतन्त्र सङ्कटोन्मुख स्थितिमा छ। त्यसमाथि चीन र अमेरिका बीच लामो समयदेखिको व्यापार युद्धका कारण पनि अमेरिकामा मूल्य घट्न सकिरहेको छैन। मतलब रुस युक्रेन युद्धपछि पछिल्लो 40 वर्ष यताकै चर्को मूल्य वृद्धिको सामना गरिरहेको छ अमेरिका। यहाँ मुख्य कुरा त के हो भने अमेरिकाको आपूर्ति श्रृङ्खला चीनसँग गहिरोसँग जोडिएको छ। मतलब द्वन्द्वको अवस्थामा चिनिया आयातको भरपर्दो विकल्प खोज्न अमेरिकालाई त्यति बेला हम्मे पर्नेछ। अमेरिकाको यही कमजोरीलाई चीनले दण्ड दिनका लागि त्यति बेला उपयोग गर्न सक्छ। अमेरिकासँगको कारोबार चिनियाहरूले रोकेमा अमेरिकी अर्थतन्त्रमा गम्भीर आघात पुग्नेछ। हुन त यसले चीनलाई पनि असर त अवश्य नै गर्नेछ, तर पैसाको पछि दौडिने भौतिकवादी अमेरिकीहरूको विपरीत चिनियाहरू दुःख सहन तयार हुनेछन्। अहिले चीनका राष्ट्रपति सी जिनपिङले पेलोसी भ्रमणपछि अमेरिकालाई प्रतिक्रियावादी र साम्राज्यवादी शक्तिको संज्ञा दिएर माओकालीन कठोरताको आभास दिलाएका छन्। यस्तो अवस्थामा चीन र अमेरिका बीचको युद्ध अवश्यम्भावी छ। तर त्यो युद्ध कहिले हुन्छ र कुन मोर्चामा लडिन्छ भन्ने कुरा अहिले नै यकिनका साथ भन्न सकिन्न, किनकि अहिले चीन 2 कदम पछि हटेर 4 कदम अगाडि बढ्ने दाउ हेरिरहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला।
साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।